गाइस फेरि पनि मेरो नयाँ च्यानलमा पुरानै च्यानलमा नयाँ भिडियो दिएर तपाईँहरूको सामु आइरहेको छु. क्लचको प्रब्लम साउन्ड सिरिरिरि बजेको कारणले गर्दा आएको है. यो कस्टमरको चाहिँ ब्याङ्कमा स्लिप भएको कारणले गर्दा आल हराएको प्लस तपाईँको प्यानले काम नगरेको र प्लस पुलीले काम नगरेको कारणहरू हेर्दै जानुहोस् ठिकै छ. अब यहाँ कति गएर जुन चाहिँ क्रेनको जुन चाहिँ लाइट आउँछ नि, दुई साइड हुन्छ झुन्डिने ठाउँ, त्यो ठाउँ चाहिँ हामीले यसो क्रेन साफ्ट खाएको भन्छ. त्यो खालियो त डल्लो हो. अब यो कसरी निकाल्ने त्यो भन् कुरा त निस्किँदैन नि त मनै. चाहिँ यो चाहिँ निस्क्यो बल्ला. अब प्रब्लम देखाउँछु तपाईँलाई छेउमा लगेर बसाइ त अरू निश्चय गर्न पऱ्यो अरे. हजुर चाहिँ यसको चाहिँ के भएको चाहिँ तपाईँको त्यो क्र्याङ्कको नट लुज भएको कारणले गर्दा यसको क्र्याङ्कको नट लुज भएको चाहिँ जुन चाहिँ प्यानको हुन्छ जुन चाहिँ बेल्टलाई खेलाउने त्यो नटै लुज भएको कारणले गर्दा त्यो बेल्टले चाहिँ बेल्टको मतलब त्यो प्यान घुम्ने जुन चाहिँ कलम हुन्छ त्यसले गर्दा चाहिँ यसको साफ्टै खाइदिएको छ. अनि साफ खाएको छ प्लस यो जुन चाहिँ क्र्याङ्क साफ्टमा तपाईँको एउटा स्लिप लागेको छ त्यो स्लिप पनि सिज भएर त्यहाँ पक्रिरहेको छ. अनि यसलाई निकाल्ने प्रयासमा यो चलिरहेको छ. प्रयास धेरैवटा कोसिस गऱ्यो प्लासले गरेर केले गरेर लास्टमा यसलाई सफा गरेर ब्रेकवेल हालेर एकछिन भिजाएर राखेर चाहिँ यो निस्किन सक्यो. अनि कोसिस धेरै भयो. अब जति सक्दो यसलाई चाहिँ अब क्र्याङ्कै फेर्नुपर्छ, नत्र भने चाहिँ क्र्याङ्क फेरेन भने चाहिँ साह्रो पर्छ. त्यहाँ जति सक्दो अब क्र्याङ्कको दाम सुनेर चाहिँ मालिक नै तर्स्यो. क्र्याङ्कको दाम मात्रै 7,000 भन्यो. सो हामीले यसलाई अब अलिकति मोडिफाई गरेर बनाउने कोसिस गरिरहेको छु. यो चाहिँ क्र्याङ्क खाएको यसले यहाँदेखि यहाँसम्म यो चक्रीले चाहिँ क्र्याङ्क खाइदिएको यसरी बसेको हुन्छ. कहाँ गयो यसरी बसेको हुन्छ यो चाहिँ यसरी खेलेर चाहिँ भित्र क्र्याङ्क खाएको ड्यु टु यो नट लुज भएको कारणले गर्दा. अनि दाजुले किनेकोदेखि आजै खोलेको यो Thank you.
क्रैंकको प्रब्लम के छ भने यो दात बस्ने ठाउँ चाहिँ खाको छ यही कारणले गर्दा चाहिँ यो क्रैंक डल्लै फेर्न पर्छ यदि क्रैंक पाएन भने चाहिँ त्यहाँदेखि चाहिँ मोडिफिकेसनमा जाँदा हुन्छ अब यसलाई चाहिँ मैले के गरेँ भने एउटा एक्स्ट्रा स्लिप दिएर अलिकति ब्याकवर्ड तानेर मतलब वसर जस्तो बनाएर ब्याकवर्ड तानेर चाहिँ म यसलाई फेरि रिजोइन गरेँ जसमा चाहिँ यसको जुन चाहिँ फ्यान बस्ने ठाउँ दाँतले भेटोस् भनेर चाहिँ थ्रेडले भेटोस् भनेर चाहिँ मैले अलिकति बनाइरहेको छु मालिकले भन्यो खर्च नगर्ने जे छ त्यतिकै कुदाउँछु अलिकति बनाइदेऊ मात्रै भन्ने कारणले गर्दा मैले यसलाई अलिकति बुद्धि लगाएर बनाउँदैछु सो साथी हेर्दै जाऊ कसरी बनिँदैछ अलिकति मोडिफाई गर्नुपर्ने भयो हो कोही कोही बेला यस्तो काम पनि गर्नुपर्छ कारण सामान नट एभाइलेबलले गर्दा अनि कोही कोही बेला तपाईँको पैसा रुपियाँको कमीले गर्दा पनि हुनसक्छ यो कुराहरू अनि फेरि यो पुरानो भएकाले गर्दा मालिकले कसो खर्च नगर्ने भन्ने कुरा आयो सो जे हुन्छ त्यसमा म कोसिस गरिरहेको छु तपाईँहरू हेर्नुहोस् यो कम्प्लिट हुनु धेरै टाइम लाग्छ जति हुन्छ यो भिडियो त्यतिसम्म हेर्नुहोस् है अनि बनाएर चाहिँ मैले सबैपट्टि फेसिङ गरेर मजाले बनाएर यो जुन चाहिँ खोल्दा दागहरू लागेकोहरू सबै मिलाएर अब म फिटिङ गर्न कोसिस सुरु गरेको अनि स्लिभहरू हालेँ अनि यो बेल्ट हो बेल्ट फेर्नु पर्नेछ बेल्ट पुरै खाएको कारणले गर्दा अर्को बेल्ट पनि लाउँदैछु म अनि त्यो बेल्ट लगाएर चाहिँ फिट गर्नु पर्यो अनि मैले यसको जुन चाहिँ मेन भिडियोको साउन्ड अफ गरेको कारणले चाहिँ धेरै हल्ला भएको कारणले गर्दा मैले अफ गरेको जसमा तपाईँले आरामले बुझ्न सकेको मैले अर्को बेल्ट लगाएको छु यो अहिले जो देखिरहनु भएको छ बेल कुचेको यो स्टार्ट भएपछि आफै ब्यालेन्स भइहाल्छ मैले यो बेल्टै भनेको मतलब यो भर्खर लगाएको चिज नै खाएको ठाउँ हो अनि यो भयो हाम्रो फर्ज फिटिङ भयो नट टाइट गरिदिए अब कभर हाल्छु टेस्ट गर्छु एकखेप सबै फिट गरेर सक्सेस भयो कि भएन भनेर हेर्दै जाउँ भएन भने फेरि कोसिस गरौँला यस्तो यो त झन् कति बेरसम्मको ट्रायलले बात भएको हो